नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु जाडोमा तातो तातो ढिक्री बनाउने सजिलो तरिका लिएर उपस्थित भइसकेकी छु। यहाँ चाहिँ मैले 3 गिलास चामलको पिठोलाई छान्नीमा राखेकी छु र यसलाई मजाले छान्नु पर्दछ र 1 चम्चा घिउलाई पनि राख्नुहोस्। घिउ चाहिँ अप्सनल हो र घिउ हालेपछि पनि मजाले मोल्नु पर्दछ र मनतातो पानी थोरै थोरै गरेर हाल्नुहोस् र एउटा सफ्ट डो बनाउनुहोस्। यसरी थोरै थोरै पानी हाल्नाले चाहिँ पिठो गिलो हुन पाउँदैन र तातो पानी र घिउले पिठोलाई नरम पनि बनाउँदछ। अब यतिको पिठो मुछिसकेपछि एकछिन ढकनीले छोपेर रेस्ट गरिदिनुहोस् र स्टिमरमा घिउ वा तेल सबैतिर फैलाउनुहोस् ताकि हाम्रो ढिक्री पकाउँदाखेरि भाँडामा नटासियोस् भनेर। मैले चाहिँ यहाँ 3वटा सेपमा ढिक्री बनाउन गइरहेकी छु। हजुरहरूलाई जुन सजिलो लाग्छ सोही सेप बनाउन पनि सक्नुहुनेछ। सर्वप्रथम त मैले यहाँ सानो पिठोको डल्लोलाई लिएर तल र माथि चुच्चो आकार दिए र बीच भागमा चोरौलाको सहायताले थिचिदिनुहोस् र हाम्रो पहिलो ढिक्रीको आकार बनेर पनि तयार भयो। अब दोस्रो सेपको लागि पनि पहिलेकै जस्तो सबै प्रक्रिया अपनाउनुहोस् र अन्तिममा बीच भागमा 3वटा औँलाले थिचिदिनुहोस्। र हाम्रो दोस्रो ढिक्रीको सेप बनेर पनि तयार भयो। अब अन्तिम सेपको लागि सानो पिठोको डल्लोलाई लिएर दुवै हातको सहायताले लाम्चो आकारमा परिणत गर्नुहोस् र माथिको भाग, तलको भाग र बीचको भाग फुकेको हुनुपर्दछ। यहाँ मैले बनाए जस्तै हजुरहरूले पनि बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् त मैले सबै ढिक्री बनाएर पनि भ्याइसकेकी छु। अब यहाँ पानी पनि उम्लिसकेको छ। अब 20-25 मिनट जति यो ढिक्रीलाई स्टिम गर्नुपर्दछ। अब यो ढिक्री पाकिरहन्छ। हामी चाहिँ अचार बनाउनतर्फ लागौँ है त। यहाँ मैले फ्रेस धनिया र पुदिनाको मुन्टालाई टिपेर पखाले। हामीले चाहिँ हरेक साग सब्जीहरू पखालेर मात्र सेवन गर्नुपर्दछ ताकि धुलो धुवाँका कणहरू सबै पखालिन्छ। र अब एउटा मिक्सिङ जारमा पुदिना र धनियालाई भाँचेर हाले। त्यसपछि 3वटा टिमुर, 2वटा हरियो खुर्सानी र 2वटा उसिनेको टमाटर र थोरै स्वादअनुसार नुन हालेर मिक्स गरिदिनुहोस् र हाम्रो एकदमै सिम्पल र खाँदा पनि एकदमै मिठो अचार पनि बनेर तयार भयो। अब हाम्रो ढिक्री पनि पाकेर तयार भएको छ। मैले चाहिँ एउटा थालमा सर्भ गरेकी छु र हेर्नुहोस् त तातो तातो ढिक्री हेर्दै खाउँ खाउँ लाग्ने र हेल्दी पनि छ र अचारसँग खाँदा त एकदमै मिठो हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै हेल्दी खाजा नास्ता बनाएर खानुहोला। हवस्, धन्यवाद।